Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारतको काला पहाडमा ट्र्याक्टर दुर्घटनामा मृत्यु भएका बर्दियाका दुई सहित तीन नेपालीको शव नेपाल ल्याइएको छ। मङ्गलबार भारतको काला पहाडमा ट्र्याक्टर दुर्घटना हुँदा मजदुरीका लागि गएका तीन नेपाली युवाको मृत्यु भएको थियो भने दुईजना हाम फालेर बस्न सफल भएका थिए। मृत्यु हुनेहरूमा बर्दियाको गुरुवा गाउँपालिका एकका अन्दाजी वर्ष 18 दिपेन्द्र तिरुवा, जगत तिरुवा र कैलालीको जानाके गाउँपालिका पुन्टे साउत रहेको राष्ट्रिय युवा सङ्घका बर्दिया जिल्ला इन्चार्ज शिव रेमालले जानकारी दिए। दुर्घटनामा ट्र्याक्टरबाट हाम फालेर बर्दियाको गुरुवा गाउँपालिका एकका गणेश विसी र हरि चौधरीले भने ज्यान जोगाएको उनले जानकारी दिए। दुर्घटनामा दुई युवाको ज्यान गएको छ कुरा गर्दै रिमालले भने सिकारुले ट्र्याक्टर चलाउँदा दुर्घटना भएको भन्ने खबर आएको छ। मृतकका आफन्तहरूले शुक्रबार बिहान उनीहरूको शव नेपाल ल्याएका हुन्। उनीहरूको आजै अन्त्येष्टि गर्ने पारिवारिक स्रोतले जनाएको छ। उनीहरू काला पहाडको सरपौडी जिल्ला चम्सुल गाउँमा निर्माण मजदुरका रूपमा काम गर्न गएका थिए। यो क्षेत्रमा मानिसहरू मौसमी रूपमा काम गर्न काला पहाड जाने गरेको इन्चार्ज रिमालले बताएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता सुरु भएको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालवाटारमा प्रधानमन्त्री ओली र प्रचण्डबीच भेटवार्ता सुरु भएको हो। कोरोनाको प्रकोप रोकथामका लागि भन्दै नेता, कार्यकर्ता र सर्वसाधारणलाई नभेट्ने बताएका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री ओलीलाई भेट्नका लागि शुक्रबार बिहान 11:30 बालवाटार पुगेका हुन्। अहिले दुवै अध्यक्ष छलफलमा रहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। प्रधानमन्त्री अध्यक्ष प्रचण्डबीच अहिले बालवाटारमा छलफल भइरहेको छ। सल्लाहकार थापाले भने उनले पार्टी एकताका भागे काम र अन्य समसामयिक विषयमा छलफल भइरहेको जानकारी दिए। दोस्रो पटक मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्री ओली अहिले निवासमै स्वास्थ्य लाभ गरिरहेका छन्। यसअघि अध्यक्ष प्रचण्डले शनिबार बालवाटार पुगेर प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुका साथै स्वास्थ्य लाभको कामना समेत गरेका थिए। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बहस गरौँ। कक्षा 10 उत्तीर्ण भइसकेका विद्यार्थी भाइ बहिनीलाई फेरि सोही तहको एसईई परीक्षा दिनै पर्ने बाध्यता किन? कोरोनाको कारण स्थगित गरिएको एसईई परीक्षाको पुनः तयारीमा रहेका विद्यार्थीले अब सिधै 11 कक्षा पढ्न पाउने व्यवस्था गरेको छ। विद्यार्थीलाई अनावश्यक तनाव कम गर्न, अभिभावकलाई आर्थिक भार कम गर्न र राज्यलाई साधारण खर्च घटाउन माध्यमिक तहमै दोहोरो मापदण्डको एसईई परीक्षा खारिजीका लागि सर्वपक्षीय पहल गरौँ। 8-12 शिक्षालाई माध्यमिक तह मानिसकेपछि एसईई जरुरी छैन, बरु 12 कक्षापछि यस्तो परीक्षा गराए हुन्छ। किनकि अहिले सबैतिर एसईईको सर्टिफिकेट भन्दा 12 सर्टिफिकेट र मार्कसिट अनिवार्य छ। बिहिबार साँझ पत्रकार सन्तोष पौडेलले लेखेको फेसबुक स्ट्याटस हो यो। पौडेल मात्र होइन, कोरोना भाइरसका कारण अन्तिम समयमा आएर एसईई परीक्षा स्थगित भएपछि विद्यार्थीको शैक्षिक भविष्य के हुन्छ भन्ने विषयमा बहस प्रारम्भ भएको छ। बुधबार साँझ सरकारले एसईई परीक्षा स्थगित गर्ने निर्णय लिएसँगै परीक्षा रोक्नु ठिक कि बेठिक भन्नेसम्मको तर्कले स्थान पायो। कतिले अन्तिम समयमा आएर एसईई परीक्षा स्थगित गर्नु राज्यको लापरवाही भएकोसम्म भन्न भ्याए। कतिले परीक्षाभन्दा जीवन ठुलो भएको भन्दै सरकारको खुलेर प्रशंसा गरे त कतिले सरकारले विद्यार्थीको बजार डेरा नखोज्दै एक साता पहिले निर्णय लिनुपर्ने भन्दै सरकारको आलोचना गरे। क्रिया प्रतिक्रिया जे आए पनि परीक्षा स्थगित भइसकेको छ र डेरा खोजिसकेका दूरदराजका विद्यार्थीहरू पनि गाउँ फर्किसकेका छन्। सरकारले +2 शिक्षालाई माध्यमिक शिक्षाका रूपमा व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय बजारमा समेत +2 शिक्षालाई बढी महत्त्व दिइन्छ। यस्तो अवस्थामा कक्षा 10 परीक्षा दिएको 1-2 महिनाभित्रै किन त्यही तहको अर्को परीक्षा गर्नु पर्यो, त्यसको सान्दर्भिकता के भन्ने पनि प्रश्न उठ्न थालेको छ। 10 पास गरेपछि सिधै 12 पढेर माध्यमिक तहको अन्तिम परीक्षाको व्यवस्था गर्नुपर्ने बहस नयाँ होइन, तर आजको दिनसम्म लागू हुन सकेको छैन।
कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गरेर यस वर्षको एसएए परीक्षा त स्थगित गरिएको छ, तर यही परीक्षा फेरि लिइन्छ कि लिँदैन यसबारे सरकारले केही बोलेको छैन। तर सरकारवालाहरूले एसएए परीक्षा रोकिएका विद्यार्थीहरूले अब सिधै कक्षा 11 भर्ना हुन पाउनुपर्ने माग गर्न भने थालिसकेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बहस गरौँ, कक्षा 10 उत्तीर्ण भइसकेका विद्यार्थी भाइ बहिनीलाई फेरि सोही तहको एसईई परीक्षा दिनै पर्ने बाध्यता किन? कोरोनाको कारण स्थगित गरिएको एसईई परीक्षाको पुनः तयारीमा रहेका विद्यार्थीले अब सिधै 11 कक्षा पढ्न पाउने व्यवस्था गरेको छ। विद्यार्थीलाई अनावश्यक तनाव कम गर्न, अभिभावकलाई आर्थिक भार कम गर्न र राज्यलाई साधारण खर्च घटाउन माध्यमिक तहमै दोहोरो मापदण्डको एसईई परीक्षा खारिजीका लागि सर्वपक्षीय पहल गरौँ। 8-12 शिक्षालाई माध्यमिक तह मानिसकेपछि एसईई जरुरी छैन, बरु 12 कक्षापछि यस्तो परीक्षा गराए हुन्छ, किनकि अहिले सबैतिर एसईईको सर्टिफिकेट भन्दा 12 सर्टिफिकेट र मार्कसिट अनिवार्य छ। बिहिबार साँझ पत्रकार सन्तोष पौडेलले लेखेको फेसबुक स्ट्याटस हो यो। पौडेल मात्र होइन, कोरोना भाइरसका कारण अन्तिम समयमा आएर एसईई परीक्षा स्थगित भएपछि विद्यार्थीको शैक्षिक भविष्य के हुन्छ भन्ने विषयमा बहस प्रारम्भ भएको छ। बुधबार साँझ सरकारले एसईई परीक्षा स्थगित गर्ने निर्णय लिएसँगै परीक्षा रोक्नु ठिक कि बेठिक भन्नेसम्मको तर्कले स्थान पायो। कतिले अन्तिम समयमा आएर एसई परीक्षा स्थगित गर्नु राज्यको लापरवाही भएकोसम्म भन्न भ्याए, कतिले परीक्षाभन्दा जीवन ठुलो भएको भन्दै सरकारको खुलेर प्रशंसा गरे, त कतिले सरकारले विद्यार्थीको बजार डेराउन खोज्दै एक साता पहिले निर्णय लिनुपर्ने भन्दै सरकारको आलोचना गरे। क्रिया प्रतिक्रिया जे आए पनि परीक्षा स्थगित भइसकेको छ र डेरा खोजिसकेका दूरदराजका विद्यार्थीहरू पनि गाउँ फर्किसकेका छन्। सरकारले +2 शिक्षालाई माध्यमिक शिक्षाका रूपमा व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय बजारमा समेत +2 शिक्षालाई बढी महत्त्व दिइन्छ। यस्तो अवस्थामा कक्षा 10 परीक्षा दिएको 1-2 महिनाभित्रै किन त्यही तहको अर्को परीक्षा गर्नु पर्यो, त्यसको सान्दर्भिकता के भन्ने पनि प्रश्न उठ्न थालेको छ। 10 पास गरेपछि सिधै 12 पढेर माध्यमिक तहको अन्तिम परीक्षाको व्यवस्था गर्नुपर्ने बहस नयाँ होइन, तर आजको दिनसम्म लागु हुन सकेको छैन। कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गरेर यस वर्षको एसएए परीक्षा त स्थगित गरिएको छ, तर यही परीक्षा फेरि लिइन्छ कि लिँदैन यसबारे सरकारले केही बोलेको छैन। तर सरकारवालाहरूले एसएए परीक्षा रोकिएका विद्यार्थीहरूले अब सिधै कक्षा 11 भर्ना हुन पाउनुपर्ने माग गर्न भने थालिसकेका छन्।